थियो माया जन्जालु हो सोच्थे माया त म देशको नागरिक होइन, तर यो देशको शासन सत्ता मेरै इसारामा चल्नुपर्छ। एक दिन 14 अञ्चल 75 जिल्लाका सारा जनता अरिङ्गालको गोलो बनेर त्यो देशबाट भट्टा कुकुरा जस्तो खेच्छन् साले। इतिहासमै नचालेको जगैबाट अत्याचारी कालो रात ढल्छ ढल्छ। तेरो पाउ हाम्रो बन्दुक तपाईँहरूकै न्यायको लागि हो। लाज लाग्दैन तलाई छोरी मान्छे भएर बन्दुक बोकेर हिँड्ने? अझै तैले मलाई सिकाउने कसलाई भनिस विदेशी कुत्ता? तलाई साला यसको बोला तलाई भनेको साला विदेशी तलाल। मेरो देशको करोडौं मान्छे लागेर पनि हम लोग का कुछ नहीं उखाड़ सकता है। जलजला तिम्रो नाम हो कमरेड जलजला। चिन्ता नलिनुहोस् आमा, म ती राक्षसहरूसँग एक एक गरी बदला लिन्छु।